पहिलो कुरा त एक्सर्साइज जिम ज्ञान योगा इत्यादि कुरा आउँछ होइन त्यो अनि अब मैले एरोबिक्स योगा यस्तो हुँदा पनि म चाहिँ एक्सर्साइज जिम बढी गर्छु मैले फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि मैले जिम गर्थेँ फेरि जाडोको बेलामा अब यसो यसको गेटअपहरू फेरि चेन्ज छ यस्तो गेटअपहरू अरू भिडियोमा छैन फेरि अब यो पुरा रेन राइट लगाएर जुङ्गा लगाउनु पर्ने मेकअपै अर्को गर्नुपर्ने टोपी लगाउनु पर्ने देखिहाल्नु भयो मेरो डबल क्यारेक्टर छ एकचोटि हस्बेन्ड त्यसपछि छोराको क्यारेक्टर छ यसमा पहिला गाउँको रोल छ त्यसपछि सहरमा आउँछौँ गाउँमा हुँदाखेरि कस्तो किसिमको पहिला अहिले पनि गाउँमा त्यस्तो किसिमका घटनाहरू हुने गर्दछन् थ्याङ्क यू सरभर्तम समयमा आउन सकिनँ त्यसको लागि माफी चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरू मेरो नाम अभिवादन र यस्तै गरिकन भिडियो त हेरिहाल्नु भयो यो भिडियो गर्नको लागि कमसे कम दुई तिन महिना अगाडिदेखि नै हामी एक्सर्साइज गरिरहेको थियौँ यसको शब्दलाई धेरै केलायौँ यसको शब्दहरू हाम्रो मुकुन्सर हुनुहुन्छ मलाई तिन चारपल्ट रिराइट गरायौँ कहिले के कुन शब्द नमिल्ने कहिले कुन शब्द नमिल्ने कुन कहिले कुन शब्द नमिल्ने पाँच सातपल्ट बसेर हामी धेरै छलफल गऱ्यौँ अनि तपाईँले पनि स्वयं हुनुहुन्छ सबैको डिस्कसले सबैको सल्लाहले रिचोडमा एउटा राम्रो शब्द तयार भयो गाना तयार भयो त्यसपछि रेकर्डिङतर्फ लाग्यो रेकर्डिङ पनि राम्रै भयो तर हामीले सुटिङ गर्दाखेरि यसमा हामीले डमीमा गरेका थियौँ कम्प्लिट गाना तयार भएको थिएन र यो छायाङ्कन गर्न पनि हामीले दुई दिन लगाएर गऱ्यौँ हामीले यसको छायाङ्कन भक्तपुर जाने बाटो जग्गा त्यही चेकपोस्टबाट हामी करिब लागेपछि डोलेश्वर मन्दिर जाने बाटो भन्दा भित्र एउटा लास्टको भित्तामा एउटा नेवार बस्ती रहेछ त्यो सिलवाल नेवार सिलवालहरूको बस्ती गाना र कथाले मागेअनुसार त्यो लोकेसन हामीले चोइस गऱ्यौँ अहिले एकदम म्याचिङ पनि गरेको छ तर सुट गर्नुभन्दा अगाडि लोकेसन हन्टमा पनि हामी गएको थियौँ त्यसपछि हामी भक्तपुर जाने बाटोको एउटा रिसोर्टमा पनि गऱ्यौँ अन द वे पनि गऱ्यौँ भक्तपुर इटा कारखाना पनि गऱ्यौँ तर गानाले मागेअनुसार टक्क मिलेको हामीले लोकेसन पायौँ त्यो अनुसारले अहिले गाना पनि एकदम राम्रो भइरहेको छ र गानाअनुसार हामी यो गानालाई कसरी एउटा स्टोरी बेस हामीले बनाएका छौँ यो गानालाई गाना मात्रै अरू अब अरू पनि बेसी भिडियोमा धेरै गरिसकेको छु एउटा नाच्ने गाना पनि मात्रै हुन्थ्यो तर एउटा स्टोरीमा एउटा समाजमा एउटा रियल घट्ने घटनामा घटिएको त्यस्तो कुराहरूलाई यो गानामा यो भिजुअलाइज गरिएको देखाइएको छ देखिहाल्नु भयो मेरो डबल क्यारेक्टर छ एक्चुली हस्बेन्ड त्यसपछि छोराको क्यारेक्टर छ यसमा पहिला गाउँको रोल छ त्यसपछि सहरमा आउँछौँ गाउँमा हुँदाखेरि कस्तो किसिमको पहिला अहिले पनि गाउँमा त्यस्तो किसिमका घटनाहरू हुने गर्दछन् र भइरहेका पनि छन् त्यस्तो कुरालाई हामीले देखाइएको छ र सुटिङको क्रममा जाडो त पनि छ एकदम जाडो थियो त्यो पाहाडको भेगमा एकदमै चिसो थियो हामी करिब पहिलो दिन त हामीले होल डे र इन्डोर गर्दाखेरि हामी राति करिब 10 बजेसम्म हामीले 10-11 बजेसम्म यति जाडो थियो त्यसको बावजुद पनि हामीले राम्रोसँग सुटिङ सघायो त्यो सुटिङको क्रममा जुन मेरो छोरा भएको पछिको पनि एउटा एक्सिडेन्टले हात पनि भाँचियो सानो छोरा भएर हेलेको त्यो घटना त बिर्सिन सकेको थिएन अहिले पनि ऊ चाहिँ 6 महिनाको लागि बेड रेस्टमा छ यहाँको हड्डी पुस्केर स्क्रु राखेर राखिदिएको छ त्यो घटना घट्यो भोलिपल्ट पनि सुट थियो त्यसलाई हामीले मिलाएर गऱ्यौँ कसरी भोलिपल्ट सुटिङ गऱ्यौँ भोलिपल्ट पनि हामी राति करिब 8-9 बजेतिर सिद्ध्यायौँ र छायाङ्कन एकदम राम्रोसँग सिद्ध्याएँ र आज भिजुअल हेर्दा पनि र डमिङको क्रममा हेर्दा पनि निकै राम्रो बनेको छ निकै राम्रो लाग्यो मलाई एउटा कथा बेसमा गर्दाखेरि यो कथा अब अरू किसिम भिडियो धेरै गरेँ गानामा नाच्ने गाउने यो यस्तो धेरै गरेँ तर यो कथालाई एउटा मिसाएर गरेर गर्दा सर्व गरेर गर्दा हेर्दाखेरि जस धेरै पछि यस्तो किसिमको भिडियो मैले गरेँ धेरै राम्रो लाग्यो यसको शब्द पनि अब मुकुल सरले धेरै राम्रो शब्द लेख्नु भएको छ हुन त मुकुल सरले यो मेरो पहिलो होइन योभन्दा अगाडि पनि मैले गरेको थिएँ 2-3 भिडियो गरिसकेको छु उहाँकै शब्दमा र
यसमा आर्टिस्टले पनि त्यति राम्रै काम गर्नुभएको छ, जस्तै अन्त मैले अरे नयाँ कलाकार भयो भाइ बहिनीहरू त्यो निकै राम्रो काम गरेको छ। र यसमा डाइरेक्टर त कुरै नगरौँ, डाइरेक्टर मैले योभन्दा पहिला पनि मैले पूर्व पश्चिम फिल्ममा काम पनि गरिसकेको छौँ र अहिले पनि अब एउटा भिडियो गर्ने एउटा मौका चाहियो र उहाँ त अनुभवी डाइरेक्टर हुनुहुन्छ र उहाँको एउटा कारणवश उसको उहाँको फादर बाबा चाहिँ हेल्पिरहेको भएर एमर्जेन्सी घर जानु पऱ्यो, त्यसको लागि मलाई फोन गरेको थियो दाइजना ढिलो भए पनि पुगिदिनुहोस् है केही कभर गर्नु भनेको थियो उहाँले मलाई म्यासेज गरेको थियो, मैले आएँ। त्यसपछि लाग्यो समग्रमा भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि सुधार्नुपर्ने कुराहरू के छ अझै पनि तपाईँहरूले सल्लाह सुझाव मलाई दिनुहोस्, यस्तो अझै सुधार्नुपर्ने कुराहरू सल्लाह सुझाव दिनुभएमा तपाईँहरूप्रति म धेरै आभार व्यक्त गर्दछु, थ्याङ्क यू। र अनि मैले के सोचेको भन्दाखेरि अब यहाँ भर्खर तपाईँहरू आउँदै हुनुहुन्थ्यो, 45 मिनट जति त 30-35 मिनट त लाग्छ जस्तो मलाई लागिरहेको थियो, त्यति बेलासम्म म अर्को काम सकेर त्यो प्रोग्राम सकेन आउँछ भने गएँ, आउँदाखेरि म जाँदा पनि जाममा परेँ, आज फेरि के भयो यो लाइन मैले फेरि जाम छ, जाँदा पनि अलिअलि जाममा परेँ, आउँदा पनि अलिअलि जाममा परेँ, तर आउँछ भन्ने मलाई आउनु मैले मैले आउँछु अलिकति बिचमा भयो भने प्रोग्राम बिचमा आउँछु भन्ने थिएँ म, त्यस खुसी लाग्यो। अगाडि फेरि मैले कुर्नु पऱ्यो सँगसँगै नै आउनुभयो तपाईँहरू आउनुभयो, तर यहाँ सबै यो मिला फेरि अब हाम्रो गर्व भए पनि जानुभयो कि वा भइदिएको भए सायद ढिलो भयो भने उसले कल गरी गरी सबैले हामी सबै जम्मा भयो यसो यसरी बोलाउनु त्यो अचानक फेरि भाइ बिहान मात्रै भनेको उसले म दाइ मेरो यस्तो यस्तो भयो तपाईँ अब बुवा जस्तो बिरामी भनेर अब ए कहाँ ए ऊ भन्ने कुरा पनि भएन, अनि मैले ए ल हुन्छ हुन्छ राम्रोसँग जानु राम्रोसँग हेर्नुहोस् अब हामी मिलेर गरौँला यसो यसो भन्थ्यो, त्यहाँनिर गरौँ भाइ अगाडि नै आइदिएको भयो त्यो सबैलाई तामदुम दिएर अगाडि नै राम्रै हुन्थ्यो टाइम नै हुन्थ्यो प्रोग्राम, त्यसको लागि अब मैले पनि अब मेरो तर्फबाट सरी भन्यो भाइ। हजुर आउनुभन्दा अगाडिदेखि नै हजुरको एकदमै तारिफ भइरहेको छ सर, होइन तपाईँले चाहिँ यो प्रोजेक्टमा एकदमै धेरै मिहिनेत गर्नु भएको छ भनेर, सो तपाईँ यो प्रोजेक्टमा मात्रै एकदमै धेरै मिहिनेत गर्नुहुन्छ कि बाँकी अरू प्रोजेक्टमा पनि यत्तिकै धेरै पनि धेरै अब किसिम किसिमको हुन्छ, किनभने अस्ति पनि एउटा मैले अब यो धेरै भिडियोहरू गरेँ होइन, अब यसमा कसरी यो दुई दिन लगाएर गरेँ, फेरि जाडोको बेलामा अब यसो यसको गेटअपहरू फेरि चेन्ज छ, यस्तो गेटअपहरू अरू भिडियोमा छैन, फेरि अब यो पुरा रेन राइड लगाएर जुङ्गा लगाउनु पर्ने, मेकअपै अर्को गर्नुपर्ने, टोपी लगाउनु पर्ने, त्यस्तो किसिम गेटअप थियो, अब फेरि त्यो गेटअपलाई फेरि चेन्ज अब सहरको गर्दाखेरि फेरि पुरै गेटअप चेन्ज गर्नु पऱ्यो, इत्यादि मिहिनेतहरू धेरै परेको छ। अब अरू भिडियोमा त कस्तो सिम्पल एउटा सर्ट पाइन्ट सर्टमा नै चेन्ज गर्यो भने पाइन्ट मात्रै चेन्ज गर्दा हुने त्यति सिम्पल हुन्थ्यो, त्यो कारणले गर्दा जाडोको बेला फेरि सर्ट पल्लो पर्ने, फेरि अर्को गेटअप जुङ्गा निकाल्नु त्यो जुङ्गा फेरि जुम्मै मेटाउँदा फेरि टाइम लाग्ने, त्यस्तो किसिमले गर्दाखेरि अलिकति गाह्रो भएको थियो यसमा, त्यो अलिक फरक थियो। अब हामीले धीरेन सरको म्युजिक भिडियोहरू त ब्याक टु ब्याक हेरिरहेका छौँ होइन, मुभीमा कहिले हेर्न मुभी किन लकडाउनपछि मैले एउटा बढी मुभी गरेको छु मैले, त्यसको छायाङ्कन त पुरै सकिसकेको छ, एउटा गाना बाँकी छ त्यसको, त्यो गाना म पर्सि सुट गर्दैछु, सिन अलिकति बाँकी छ, त्यो सिन पर्सि गर्दैछु मैले, बालापन भन्ने फिल्म हो त्यो जसको सुटिङ मैले यहाँ सकेर पनि दुबईमा गरेँ, अब एउटा गाना फेरि अहिले मुस्तानमा सुट गर्दैछु, त्यसको अलिकति सिन अलिकति बाँकी हुनाले पर्सि सुट गर् पर्सि रेडी पर्सि सुट गर्दैछु, अब त्यो एउटा मुभी आउँदैछ, त्यसपछि अर्को मुभी दुईवटा मुभीको कुरा हुँदैछ, त्यो मुभी सायद चाँडै नै छायाङ्कन हुन्छ होला, मुभी चाहिँ अलिकति कम छ किन लकडाउनपछि मैले एउटा मात्रै मुभी गरेको छु बालापन, छायाङ्क सुटिङ त सबै सकिसक्यो, गाना एउटा बाँकी छ। मलाई अब कसै चिन्न अब चिन्न त चिनिहाल्छ, अब एउटा सिनियर जुनियरको हिसाबले पनि सर, म हुँदा पनि अरू आर्टिस्ट नयाँ कलाकार भाइहरू छ होइन, आउने क्रम जारी नै छ होइन, एउटा म त एउटा भेटरन भइसक्यो नि त, तपाईँ त सदाबहार हुनुहुन्छ नि फेरि सर, हजुर तपाईँ सदाबहार हुनुहुन्छ नि, थ्याङ्क यू भेरी मच, त्यसको लागि है एउटा सबै मेन्टेनको कुरा हो, हजुर पहिला जस्तो देख्थ्यौँ अहिले पनि त्यस्तै देखिरहेका छौँ, अलिकति के भनिदिनुहोस् न यो जुन मेन्टेनेन्स गर्नु भएको छ हजुरले चाहिँ हेल्थ टिप्स के त्यस्तो यसको के राख छ त्यस्तो मेन्टेनेन्सको कुरामा धेरै कुराहरू लुकेका हुन्छन्, धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन, हजुर किनभने सबभन्दा पहिलो कुरा त एक्सर्साइज जिम योगा इत्यादि कुरा आउँछ होइन, त्यो अनि अब मैले एरोबिक योगा यस्तो हुँदा पनि म एक्सर्साइज जिम बढी गर्छु, मैले फिल्म क्षेत्रमा आउनुभन्दा अगाडिदेखि मैले जिम गर्थेँ, स्टिल अहिलेसम्म पनि म जिम गरिरहेको छु, नियमित रूपमा म व्यायाम गर्छु, जिम गर्छु, बिहान जान्छु, हो पहिला त म लकडाउन हुँदा हजुर
खानपिनमा पनि के गर्नु भएको छ कि जे हुन्छ नि एउटा फुडहरू पनि के जिम मात्रै गरेर सप्लिमेन्टेसन जिम गरिसकेपछिका कुराहरूमा अब खानेकुराहरूमा आउँछ डाइटिङका कुराहरू आउँछ होइन त्यसको धेरै कुराहरूको फरक पर्छ किनभने जिम गर्दैमा जिउ भयङ्करै बन्ने पनि होइन बन्ने पाटो एउटा छँदैछ त्यसपछि खानेकुराहरू पनि त्यसमा डिपेन्ड हुन्छ।